भुन्टीले भूपेन्द्रलाई हानिन छापट अब भुन्टी र भूपेन्द्रको सम्बन्ध के होला त्यो थाहा पाउन भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भुन्टी र भूपेन्द्र बीचको घनिष्ठ प्रेम सम्बन्धमाथि कसको आँखा लाग्यो? साली भनाउँदाहरूले गर्दा भूपेन्द्रले बारम्बार झुटो बोल्न थालेपछि भुन्टीले विश्वास गर्न छोडेकी थिइन् र आफ्नो श्रीमानले के गर्दै हुनुहुन्छ र के गर्न चाहनुहुन्छ भन्ने कुरा सारा निगरानी राखिरहेकी थिइन्। हस्पिटलमा पुगेका भुन्टी र भुन्टीको श्रीमान भूपेन्द्र भने भुन्टीको उपचार गरेर भुन्टीलाई होसमा फर्काउँदै डक्टरले सारा रिपोर्ट लिएर बाहिर आउँछन्। रिपोर्ट लिएर आउँदा खुसीको कुरा छ, भूपेन्द्र सर कहाँ हुनुहुन्छ भन्दै सोधिरहेका हुन्छन्। डक्टरले भने भुन्टीले बाहिर फोन आएर जानु भएको छ, यदि खुसीको कुरा हो भने मलाई सुनाउनुहोस् न, तर मलाई एउटा कुरा चाहिँ साह्रै चित्त दुखिरहेको छ, अत्यन्तै धेरै अप्ठ्यारो र गाह्रो पर्दो रहेछ यो ग्यास्ट्रिक भन्नेले त सर भन्दै भुन्टीले डक्टरलाई भनिरहेकी हुन्छन्। तर वास्तविकता त्यो थिएन, किनकि भुन्टी गर्भवती छु भन्ने कुरा पनि भुन्टीलाई थाहा थिएन, तर रिपोर्टमा भने गर्भवती भएको कुरा बाहिर आएको छ र भुन्टीले सारा कुरा सुन्नुभन्दा अघि नै भूपेन्द्रले बाहिर लगेर डक्टरसँग भुन्टीलाई नसुनाउन अनुरोध गरेपछि डक्टरले पनि हुन्छ भन्छन्, तर भुन्टीले डक्टर र भूपेन्द्र बिचमा भएका सारा कुरा भने सुनिरहेकी हुन्छन् र त्यो सुनिसकेपछि यता फर्केर हेर्दा भुन्टी आँखाभरि आँसु बनाउँदै रोइरहेकी हुन्छन्। त्यो देखेपछि भूपेन्द्र नजिकै जान्छन्, तर भूपेन्द्रले तिमीलाई ग्यास्ट्रिक नै भएको हो भन्दा मलाई के भएको रे भनेर केही नसोधी एकैचोटि झापड हान्छन् र भूपेन्द्र अचम्ममा पर्छन्। श्रीमतीको हातबाट झापड खान पनि भूपेन्द्रले पर्ने भयो भनेर होला सायद। अब के हुन्छ यिनी दुई घनिष्ठ प्रेमी अर्थात् घनिष्ठ जोडीहरूको सम्बन्ध भने त्यो थाहा पाउन अर्को भिडियोसम्म पर्खिनुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।